जसमिन नमस्कार, म विश्वास सुवेदी। जसमिन, यति बेला मलाई एकदमै गाली आइरहेको छ युट्युबमा, होइन? अब युट्युबमा गाली किन आयो भन्दाखेरि चाहिँ एलिना चौहान, हाम्रो सिङ्गर एलिना चौहानको एउटा कन्ट्रोभर्सी आइरहेको थियो नि त, जुन उहाँ रोएर एकदमैसँग एउटा भिडियो बनाउनु भएको थियो। त्यो भिडियोको बारेमा चाहिँ मैले भिडियो आफ्नो युट्युब च्यानलमा एउटा भिडियो बनाएको थिएँ। अब के भयो त हाम्रो एलिना र विष्णुको जोडीलाई भन्ने खालको एउटा भिडियो बनाइरहेको थिएँ। त्यसमा चाहिँ एकदमै गाली, मलाई अब कुरै बुझ्दै नबुझिकन किन भिडियो बनाएको, यताउता होइन, थुप्रै अब पत्रकार यस्ता उस्ता शब्दहरू चाहिँ थुप्रै मलाई गालीको ओहिरो नै आयो। म तपाईँहरूलाई के भन्न चाहन्छु भने, अब एउटा कलाकार भइसकेपछि, कलाकार कुनै पनि फेमस कलाकारले पारेको पनि त्यसको पनि न्युज भन्छ के, यो नेपालमा मात्रै नभएर इन्डिया हरेक क्षेत्रमा चाहिँ, हरेक ठाउँमा चाहिँ यस्तो किसिमको न्युजहरू बन्छ। र मैले त्यो भिडियोमा चाहिँ त्यस्तो नराम्रो केही पनि भनेको छैन। त्यो भिडियोमा मैले मात्र एलिना हाम्रो जीले चाहिँ एउटा रोएको एक्टिङ गर्नुभएको रहेछ, त्यसमा अब दागहरू होइन, कुटेको जस्तो दाग, त्यो खालको अभिनयमा अब उहाँले क्याप्सनमा त्यस्तो कुनै पनि किसिमको चाहिँ प्रश्न पार्नु भएको थिएन, यो एक्टिङ मात्रै हो भनेर। अब क्याप्सन पनि एकदम स्याड किसिमको क्याप्सन थियो त्यो पोस्टमा। अब त्यो पोस्टको आधारमा हामीले, त्यो क्याप्सनको आधारमा हामीले अनुमान गर्ने हो, एउटा कलाकार भइसकेपछि कलाकारको विषयमा के कस्तो भइरहेको छ भन्ने, अब हामीलाई पनि कौतूहलता लाग्छ, तपाईँ दर्शकबिनहरूलाई पनि कौतूहलता लाग्छ। अब त्यो भएर हाम्रो चाहिँ, मलाई चाहिँ अब के भएछ त, किनभने मैले एलिना चौहानको विवाहकोदेखि लिएर अन्य थुप्रै भिडियोहरू बनाएको छु, एकदमै तपाईँहरूले माया पनि गरिदिनु भएको छ। त्यही किसिमले अब के भएछ त, मलाई पनि खुल्दुली लाग्यो, भर्खर भर्खर बिहे भएको जोडी किन यस्तो भयो त, अब कतै विष्णु सापकोटाले उनको श्रीमानले कतै कुटपिट पो गरे कि। भिडियो हेर्दा त त्यस्तै लाग्छ सामान्य मान्छेलाई, अब हामीहरूलाई त त्यस्तो, हामी भिडियो बनाइरहने कलाकारसँग हेलमेल भइरहने मान्छेलाई त हामी त्यस्तो लाग्यो भने चाहिँ तपाईँहरूलाई त पक्कै पनि लाग्छ। र मैले त्यो भिडियोमा चाहिँ अब के भएको होला, होइन, किन यस्तो भएको होला भनेर कौतूहलता नै, आफ्नो मनमा लागेको कुराहरू नै बोलेको छु कि, अनि तपाईँहरूलाई पनि मैले सोधिरहेको छु के भएको होला त खासमा, होइन, त्यो किसिमको भिडियो बनाएको छु मैले। अब मैले ठोक्वानी त गरेको छैन त्यो भिडियोमा, कि एलिना र विष्णु सापकोटाको झगडै पर्यो, कुटाकुटै भयो भनेर मैले ठोक्वा गरेको छैन। र तपाईँहरूले गाली गर्न बन्द गर्नुहोस् यस्तो किसिमको भिडियोहरूमा चाहिँ, अब किनभने कलाकारहरूले पाऱ्यो भने पनि, मैले भने नि, जुनसुकै देशमा पनि अलिकति चलेको कलाकारहरूले पाऱ्यो भने पनि पातको पनि समाचार भन्छ, यति चाहिँ बुझ्नु होला तपाईँहरूले।